प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरामाथिको महाअभियोग सिफारिस समितिको पहिलो बैठक बसेको छ। संसदमा महाअभियोग प्रस्ताव दर्ता भएको 6 महिनापछि र संसदको कार्यकाल सकिन केही दिन मात्रै बाँकी रहेको अवस्थामा काम सुरु हुनुले धेरै प्रश्न र आशंका उब्जाएको छ। समितिको पहिलो बैठकमा सत्तापक्षका सांसदहरूले प्रक्रिया छोट्याएर भए पनि निष्कर्षमा पुग्नुपर्ने धारणा राखेका छन् भने प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसदहरूले सरकारको नियतमाथि नै प्रश्न उठाएका छन्। एक रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सर्वोच्च अदालतलाई लामो समयसम्म अनिर्णयको बन्दी बनाएको, सही तरिकाले न्याय निरूपण गर्न नसकेको, अदालतमा बिचौलिया प्रवेश गराएको र समग्रमा न्यायालयको निष्पक्षता जोगाउन नसकेको आरोप लगाई उनीमाथि महाभियोग प्रस्ताव पेश भएको थियो। सत्तापक्षका 98 सांसदको हस्ताक्षरसहित दर्ता भएको उक्त प्रस्तावमाथि कारवाही अगाडि बढाउन महाभियोग दर्ता भएको 22 दिनपछि मात्रै महाभियोग सिफारिस समिति बनेको थियो। तर समितिले महाभियोग प्रस्ताव दर्ता भएको 6 महिनापछि र समिति गठन भएको करिब 5 महिनापछि मात्रै काम थालेको छ, जबकि महाभियोग प्रस्ताव दर्ता भएको 7 दिनपछिको कुनै बैठकमा छलफल हुने गरी सभामुखले दिन तोक्नुपर्ने र त्यसको 7 दिनभित्र पहिलो बैठक बस्नुपर्ने कानुनी प्रावधान छ। तर प्रस्ताव दर्ता भएको 22 दिनपछि मात्रै समिति बन्यो भने समिति बनेको करिब 5 महिनापछि र प्रस्ताव दर्ता भएको 6 महिनापछि मात्रै समितिले काम थालेको छ। प्रतिवेदन पेश गर्नका लागि 3 महिनाको समयावधि पाएको महाभियोग सिफारिस समितिले बढीमा 1 महिना मात्रै काम गर्न पाउनेछ। चुनाव घोषणा भइसकेको अवस्थामा सांसदहरू चुनावी अभियानमा व्यस्त रहने भएकाले 1 महिनाभन्दा बढी समय काम गर्न नसकिने स्वयं समिति सदस्यहरू नै बताउँछन्। त्यसमाथि संसदको कार्यकाल पनि मनोनयन दर्तासम्म मात्रै रहन्छ, त्यसैले सीमित समयमा काम गर्नुपर्ने दबावमा समिति छ। समितिको पहिलो बैठकमा बोल्दै एमाले सांसद कृष्णभक्त पोखरेलले सरकारले संविधानको अपमान गरेको आरोप लगाए। महाभियोग जहिले दर्ता भयो 8-10 दिनभित्र यो सबै प्रक्रियाको प्रारम्भ गर्नुपर्ने कानुनी प्रबन्ध हो, यो प्रबन्धलाई एकचोटि आज चोलेन्द्र शमशेरमा पर्ला, भोलि रामबहादुर श्यामबहादुर जोसुकै, हामी कस्तो प्रणाली कस्तो स्थिति बसाल्दै एकफेर गम्भीर बनाउँ त। समिति सदस्य तथा काङ्ग्रेस सांसद मीन विश्वकर्माले भने संसदले समितिलाई जिम्मेवारी दिन ढिलो गरेको भए पनि अब छिटो छिटो काम सम्पन्न गर्नुपर्ने प्रतिक्रिया दिए। सिङ्गो संसदले हामीलाई जिम्मेवारी दिनमा विलम्ब गर्यो, त्यो दोष अब त्यता फर्केर फेरि हामी मुक्त हुँदैनौँ। त्यसैले हामीले जिम्मेवारी पाएपछि चाहिँ हामी के गर्यौँ भन्ने प्रश्न अब हामी आफैले आफैलाई प्रश्न सोध्ने हो। हामीले चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्यौँ, तर समयको अन्तरालले के भयो भने अब फेरि हाम्रैपट्टि चाहिँ प्रश्न फर्केर आइराखेको हुनाले हामीले नै यो जिम्मेवारी पुरा गर्नु पर्यो, छिटो छिटो गर्नु पर्यो। त्यस्तै समिति सदस्य कल्याणी खड्काले प्रक्रिया सुरु गर्न ढिलो भए पनि जिम्मेवारीबाट उम्कने बाटो नभएको बताइन्। कागजपत्रहरू चाहिन्छ, जे चाहिँ प्रमाणहरू चाहिन्छ अथवा जे प्रक्रिया जे पुरा गर्नु छ त्यसले पक्कै पनि हामीलाई समय लिन्छ। त्यसो भएको हुनाले अब समय भ्याउने कुरामा म चाहिँ असाध्यै धेरै चुनौती देख्छु। तैपनि अब हाम्रो चाहिँ यो समस्या समाधानका लागि अथवा यो कामको जिम्मेवारी पुरा गर्नुको लागि उम्किने बाटो छैन नै। जसपा सांसद प्रमोद शाहले भने ढिलो गरी प्रक्रिया सुरु भएकोमा असन्तुष्टि राख्दै प्रधान न्यायाधीश निर्दोष साबित भएमा अहिलेसम्मको क्षतिपूर्ति कसले दिन्छ भनेर प्रश्न उठाएका थिए। प्रधान न्यायाधीशमाथि जुन चार्ज लागेका छन् त्यो चार्ज वास्तवमा लागेपछि यो उहाँको त प्रतिष्ठा पनि जाने हो। महाअभियोग लाग्ने बित्तिकै एकछिनको लागि प्रमाणित भएन, त्यो हामी प्रतिवेदन दिने बेलामा ल चारैतिरको प्रमाणहरू जुटायौँ र चारैतिरको प्रमाण जुटाएर पछि चाहिँ प्रतिवेदन दिने बेलामा दोषी चाहिँ ठहरिएन। दोषी ठहरिएन भन्ने अवस्थामा यो 9 महिनाको क्षतिपूर्ति कसले दिन्छ? एमाले सांसद शिवमाया तुम्बा आम्फेले भने सरकारको नियतमाथि नै प्रश्न उठाएकी छन्। संसदको म्याद सकिने अवस्थामा 3 महिना समय दिएर समितिलाई काम गर भन्नुमा खराब नियत लुकेको उनको भनाइ छ। यो महाभियोग प्रस्तावलाई निष्कर्षमा पुर्याउनु भन्दा पनि यसलाई लिङ्गरिङ गरेर यतिकै राखेर अगाडि बढौँ भन्ने नियत नै पुष्टि भयो। त्यसैले हामीले त्यस्ता नियत यो खराब नियतको साथ त्यो लामो समयसम्म केही कामै नदिने र अहिले आएर समयावधि हाम्रो कार्यावधि संसदको कार्यावधि पनि सकिने बेलामा ल काम गर भनेर दिनुको औचित्य के हो त? समितिमा आफ्नो धारणा राख्ने अधिकांश सदस्यहरूले काम गर्नका लागि 1 महिनाभन्दा धेरै समय नरहेकोमा जोड दिएका थिए। यसअघि महाभियोग प्रस्ताव दर्ता भए पनि ती प्रस्तावहरू समितिसम्म पुग्न पाएका थिएनन्।
त्यसैले यो नै त्यस्तो पहिलो महाभियोग प्रस्ताव हो जसको अन्तिम छिनोफानो संसदीय समिति मार्फत हुनेछ।